नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। पार्टीले षड्यन्त्रपूर्वक आफूलाई उम्मेदवार नबनाएको एमाले नेता भीमरावलको आरोप, आफूलाई हराउन नसक्ने भएपछि स्वेच्छाचारी निर्णय गरेर टिकट नदिएको भन्दै आक्रोश व्यक्त। निर्वाचन आयोगद्वारा उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन, सबैभन्दा बढी उम्मेदवार काठमाडौँ एकमा, सबैभन्दा कम हुम्ला र मनाङमा। आचार संहिता विपरीत कुनै पनि उम्मेदवार तथा राजनीतिक दलबारे मत सर्वेक्षण नगर्न आएको आग्रह, आचार संहिता उल्लङ्घन गरेमा कारवाही हुने। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था पुनः बिग्रियो, जोशीलाई फेरि आइसियूमा सारेर उपचार सुरु। राज्य आफैले नयाँ जुत्ता उद्योग नखोल्न, जुत्ता उत्पादक संघको सुझाव, सरकार आफैले नयाँ उद्योग सञ्चालन गरेमा विरोधमा उत्रने चेतावनी। आयोजक गण्डकी प्रदेशमाथि विभागीय टिम एपीएफको 9 विकेटको फराकिलो जित, सेमी फाइनल सम्भावना बलियो। र पाकिस्तानका प्रधानमन्त्री शरीफ र उनको छोरालाई सम्पत्ति शुद्धिकरण मुद्दामा सफाई, सफाईप्रति पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले जनाए आपत्ति। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।